आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरू प्रति हार्दिक अभिवादन। जय मसीह। मेरो ठूलो विश्वास चाहिँ परमेश्वर तपाईँ सबैलाई शान्तिमा दोहोर्याउनु हुँदैछ। आजको दिन तपाईँको शान्तिमा बितोस् दाजुभाइ दिदीबहिनीहरू। तपाईँले यसो खिड्की घरको झ्याललाई खोलेर हेर्दाखेरि हल्लाहरू सुन्नुहुँदैछ, पटेका पड्केको सुन्नुहुँदैछ। एक प्रकारले अहिले हामीहरूको इन्डिया नेपालमा चाहिँ ठुलो हल्लाहरूको बिचमा भएर हामी जाँदैछौँ। यति बेला हामीले यो वचनलाई रेकर्ड गर्दै गर्दा पनि हाम्रो बाहिरतिर निकै हल्लाहरू छ। हामीले कसरी कसरी त्यो हल्लाहरूलाई नियन्त्रण गरेर यो वचन तपाईँहरूको निम्ति रेकर्ड गर्दैछौँ। परमेश्वरलाई महिमा भएको होस्। किनकि हिजो तपाईँले सुन्नुभयो बाइबल पढ्दा हुने पाँच फाइदाहरू, तपाईँले सुन्नुभएको छैन भने हिजोको वचन गएर सुन्न सक्नुहुनेछ। बाइबल पढ्दा हुने फाइदाहरूलाई हामीले हेर्दै गर्दा हामीले यो कुरोलाई स्वीकार गर्नुपर्छ कि फाइदा भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनको लागि हो। महत्त्वपूर्ण कुरा फाइदाले नै हाम्रो जीवनलाई सजिलो बनाउँछ। अनि कोही कोही बेला चाहिँ हामी फाइदा भनेपछि दगोरिहाल्छौँ, फाइदातिर लम्की पनि हाल्छौँ। किनकि फाइदा मान्छेलाई मनपर्छ नि दाजुभाइ दिदीबहिनीहरू, हगि हमेसा हामीलाई मनपर्ने कुरो चाहिँ फाइदा हो। म यसो हेर्छु कोही बेला गाउँतिर पनि कसैको भैँसी बिक्री हुन लागेको छ भने बिचमा एकजनाले मध्यस्थ गरिदिँदा उसलाई केही फाइदा हुन्छ भने उसले छिमेकीको भैँसी बिक्री गरिदिनु पनि मद्दत गर्छ भैँसी किन्नेलाई नि। कसै कसैले छिमेकीको जमिन बिक्री गर्नको लागि जमिन बिक्री गर्दैछ भन्ने खबर सुन्यो भने अर्को मान्छेलाई बिक्री गरिदिन्छ अलिकति बिचमा फाइदा राखेर। फाइदाले यति ठुलो ठाउँ लिएको छ यो फाइदा भन्ने कुराले मान्छेलाई मनपर्छ। त्यसै कारणले तपाईँलाई मनपर्छ भनेर मैले हिजो बाइबल पढ्दा हुने पाँच फाइदाहरूको कुरा वचनमा राखेको छु, तपाईँले पढ्नु होला हगि। आज चाहिँ म अलिक डर लाग्ने कुरा पनि गर्न लागेको, त्यो कारण तपाईँले यसलाई ध्यान दिनुहुन्छ भन्ने मेरो ठुलो विश्वास छ। बाइबलले नि रोमी 6:23 भन्छ, प्रायः मान्छेले प्रभुको वचन सुन्ने मान्छेले यो वचन पढेको अनि सुनेका पनि छन्। कति ठुलो कुरा गरेको छ भने हामीले एकचोटि यो वचन मिलेरै पढौँ हगि। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशु हाम्रा प्रभु अनन्त जीवन हो। लेखकले लेख्दै गर्दाखेरि यो खण्डमा आइपुग्दा उनले दुईवटा कुरालाई एकैचोटि कसरी ल्याए हेर्नुहोस् त। पहिलो कुरो उनले के ल्याउँदैछ भने पापलाई हाम्रो अगाडि देखाउँदैछन्। पाप के हो अनि पापले पापसँग के कुरा जोडिएको छ, लेखकले पापको अलिकति ठुलो नक्सालाई खोल्न चाहँदैछन्। अनि उनले पापको कुरा लेख्दै गर्दाखेरि पापसँग चाहिँ ज्याला जोडिएको कुरा लेखकले लेख्दछन्। पापसँग हमेसा ज्याला जोडिएको छ लेखकको भनाइअनुसार। पवित्र वचन धर्मशास्त्र बाइबलले भन्छ पापले चाहिँ ज्याला बोकेको छ, त्यो ज्याला चाहिँ मृत्यु नै हो। लेखकले त्यो कुरोलाई लेख्दै गर्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो है भनेर पहिलो अंशमा माथिल्लो भागमा उनले पापको ज्यालालाई स्पष्ट गरे। तर तल्लोपट्टि चाहिँ नि मानिस बाहिर पापदेखि बाहिर निस्किनुको लागि एउटै मात्रै उपाय लेखकले फेरि, किनकि पाप मात्रै भन्यो भने हामीलाई डरतिर जान्छ, किनकि पापले मान्छेलाई मृत्युमा लाँदैछ र त्यो मृत्युको डर मान्छेभित्र रहिरहन्छ। र लेखकले तल्लो फेसमा चाहिँ पापलाई जितेर बाहिर आउनको लागि चाहिँ ख्रिस्ट येशु उहाँले हामीलाई सित्तैमा दिनुभएको त्यो वरदान हो जसले हामीलाई जीवनतिर लिएर जान्छ। लेखकले ख्रिस्ट येशु हामीलाई सित्तैमा दिएको वरदान हो है, सित्तैमा वरदान ख्रिस्ट येशु हाम्रा प्रभुमा अनन्त जीवन अरे। किन त्यो सित्तैमा उहाँले प्रभु येशु ख्रिस्ट हाम्रो निम्ति आउनुभयो। हामीले ख्रिस्ट यो पृथ्वीमा आउनुको लागि न त हामीले पैसा तिर्नु पर्यो, न त मूल्य चुकाउनु पर्यो, न त हामीले ख्रिस्ट येशुले पृथ्वीमा मानिसको निम्ति राखिदिनु भएको मुक्तिलाई समाउन न त हामीले कुनै बहुमूल्य कुराहरू गुमाउनु परेको छ। लेखकले मानिसहरूले पाप गर्दछन् अनि मानिसहरू पापमै छन् भन्ने कुरोलाई थाहा पाएको कारण उनले प्रत्येक पापको चाहिँ ज्याला छ भन्ने कुरोमा मानिसको आँखालाई खोल्ने कोसिस गर्दैछन्। आजको बिहान तपाईँले यो वचनलाई पढ्नु हुँदै गर्दाखेरि नि तपाईँ र मलाई थाहा हुनुपर्ने कुरा चाहिँ तपाईँले जिउनु भएको जीवन कतिको चोखो शुद्ध र वचनसँग एकीकृत भएको अथवा संलग्न भएको वचनसँग हिँड्दै गरेको जीवन छ, त्यो तपाईँलाई थाहा छ है। तपाईँ आफ्नो जीवनको लागि प्रश्न आफै गर्नुहोला। तपाईँले ईश्वरको प्रभुको वचनसँग मिल्दो जुल्दो जीवन जिउनु भइराखेको छैन तर क्रिस्चियन जीवन जिउनु हुँदैछ भने त्यो कति ठुलो भएनक कुरो होला लेखकको भनाइअनुसार। किनकि वचनसँग मिल्दो जुल्दो जीवन नजिउनेहरूले परमेश्वरको धार्मिकतालाई बोकेर हिँड्नु सक्दैन।
तब थाहा छ त्यो कुरा कि वचनसँग तपाईँ आफूलाई फिट एन्ड फाइन कोलाबोरेट गर्नु सक्नुहुन्न, वचनसँग आफूलाई तपाईँले ल्याइ पुर्याउनु सक्नुहुन्न भने नि पहिला कुरो चाहिँ तपाईँले परमेश्वरको धार्मिकतालाई समातेर धार्मिकतासँग अगाडि बढ्नु सक्नुहुन्न, परमेश्वरको पवित्र राज्यमा तपाईँ कहिले हिँड्न सक्नुहुन्न। जो परमेश्वरको राज्यमा त्यो धार्मिकतालाई समातेर अघि बढ्ने विचार गर्दैन त्यो मान्छेले चाहिँ नि पाप नै गर्दछ। उसले चाहे बोल्ने कुरामा होस्, खाने कुरामा होस्, हेर्ने, जिउने, सुँग्ने, अब के कुरा छ, के जुन कुराहरूले ईश्वरको धार्मिकतालाई के गरिदिन्छ, नष्ट गरिदिन्छ। बुझ्नुभयो तपाईँले? अघि ईश्वरको धार्मिकतालाई नष्ट गर्ने कुराहरूसँग नै संलग्न भएर हामी जीवनको कुराहरू र अनन्तताभित्र पस्छु भन्ने आशा गर्नु त्यो चाहिँ उचित होइन। त्यो कारण बाइबलले भन्छ तिमीले पाप गर्दै जान्छ भने गर्दै जाऊ, ठिक छ, तर त्यो के हुन्छ, तिमीले गर्दै गरेको पापको अन्त के हुन्छ? बाइबलले हामीले गर्दै गरेको पापको अन्तलाई देखाउँदैछ। लेखकले हामीलाई त्यो ठाउँमा लगेर खडा गर्दैछन् आजको बिहान। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो त मसिनो मसिनो कुरा हो भनेर दिनदिन मसिनो मसिनो कुरा हो भन्दै अनदेखा गर्दै परमेश्वरको वचनभन्दा फरक संसारमा तपाईँ जिउने विचार गर्नुहुँदैछ भने सायद तपाईँले आज जिउँदै गर्नुभएको जीवनको आनन्दले तपाईँलाई ईश्वरको धार्मिकतामा हिँड्ने कुराहरूबाट वञ्चित गरायो, अनि तपाईँलाई ईश्वरको धार्मिकतालाई रोज्न र त्यो धार्मिकतासँग हिँड्न मन नलागेको कारण, तपाईँ आज रमाइलो संसारमा हिँड्दै गर्नु भएको कारणले हुनसक्छ। तपाईँले बिर्सिनु हुँदैछ होला परमेश्वरको धार्मिकतासँग हामी दिनदिन हिँड्नुपर्छ भन्ने कुरालाई। तर याद गर्नुहोस्, तपाईँ जुन संसारसँग र ईश्वरको धार्मिकताबाट वञ्चित भएर तपाईँ आजको बिहान जुन बाटोमा हिँड्नु हुँदैछ नि, त्यो बाटोमा हिँड्नु हुँदै गर्दाखेरि तपाईँले जिएको जीवनको चाहिँ हिसाब किताब हुन्छ। बाइबलले के भन्छ? तिमीले जिएको जीवनमा तिमीले जीवनभरि गरेका पापहरूको ज्याला छ। अनि अन्तमा चाहिँ नि बुवामा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो यो जीवनको अन्त हुँदा हामी सबैले यो पृथ्वीलाई छोड्दाखेरि हामीलाई थाहा हुन्छ त्यहाँनिर चाहिँ मृत्यु चाहिँ हामीलाई त्यति बेला थाहा हुन्छ, किनकि बाइबलले पापको ज्याला मृत्यु भने तपाईँलाई मृत्यु चाहिँ त्यति बेला थाहा हुन्छ, किनकि त्यो बेलामा नि हामीले दुईवटा मात्र ठाउँमा जाने मौका पाएको हुन्छौँ। अनि पहिलो चाहिँ हामी पाप नगरिकन धार्मिकतासँग जिउनेहरू र पृथ्वीमा हुँदा हामीलाई मन परेको आनन्द दिने एकदम हामीलाई सञ्चय बनाउने कुराहरूबाट बाहिर निस्केर हामी परमेश्वरको धार्मिकतातिर लम्किएर दिनदिन आफ्नो क्रुसलाई उठाएर ख्रिस्टतिर नै उहाँले भन्नुभएको वचनको ज्ञान र त्यो आज्ञाहरूभित्र हिँड्नेहरूको लागि चाहिँ परमेश्वरले त्यो अनन्तताको स्वर्गको ठाउँ त्यो कृपाभित्र बस्ने परमेश्वर, स्वर्ग त परमेश्वर कृपा हो नि त बुवामाहरू, र हाम्रो आफ्नो बुद्धि र धनले, हाम्रो ज्ञानले, हाम्रो पृथ्वीमा कमाएको कुराले प्राप्त गरेको होइनौँ, ख्रिस्टले हामीलाई दिनुभएको कृपाको कारणले हामीले पाउने त्यो धाम हो, त्यो अनन्तता हो, त्यो राज्य हो जहाँ हामी सधैँभरि ईश्वरसँग नै हुन्छौँ। धार्मिकतामा हिँड्ने र संसारमा कष्टहरूको बिचमा पनि आफूलाई मन परेको कुराहरू पनि नगरी नगरी वचनसँग नै जिउने र वचनसँग हिँड्नेहरूको लागि अनन्ततामा उनीहरू त्यो ठाउँमा सरिजानेछन्। तर नरक चाहिँ एउटा यस्तो शक्ति हो, त्यहाँ त न मृत्यु छ, मर्छु भन्दा मर्नु पनि पाउँदैन है, त्यहाँ चाहिँ गन्धक र आगो कहिल्यै निप्दैन अरे। त्यस्तो भयानक ठाउँमा हामी कसरी त्यहाँ पुग्छौँ भने त्यसको सम्भावना, त्यहाँ पुग्ने सम्भावनाहरू तपाईँलाई थाहा छ, किनकि बाइबलले भन्दैछ नि हामीले पाप गरिरह्यौँ भने चाहिँ नि त्यसको ज्यालाले चाहिँ हामीलाई नरकमा लिएर जान्छ। आजको बिहान तपाईँले यो वचनलाई सुन्नुहुँदा तपाईँको जीवन दिनदिन तपाईँले खाँदै गरेको, हेर्दै, जिउँदै गर्नुभएको कुराहरूबाट तपाईँलाई के लाग्दैछ? मैले पाप गरेको छुइनँ, म निर्दोष ईश्वरको दृष्टिमा सही जीवन जिउँदैछु, तपाईँले भन्न सक्नुहुँदैछ आफूभित्र? म तपाईँलाई प्रश्न गर्न सक्दिनँ, तर तपाईँले आफ्नो जीवनको लागि आफै प्रश्न गर्नुहोस्, म प्रश्न गर्ने आग्रह गर्दछु। तपाईँले आफूलाई प्रश्न गर्दाखेरि तपाईँले आफूलाई परमेश्वरको धार्मिकतासँग हिँड्नु हुँदै गरेको भेट्टाउनु हुँदैछ कि तपाईँ पापसँग मिश्रित हुनुभएको छ? यदि त्यस्तो हो भने नि मिश्रित हुनुभएको पापको ज्यालाले तपाईँलाई मृत्युमा लिएर जान्छ, अनि त्यो मृत्युले चाहिँ नि तपाईँलाई कहिले पनि स्वर्गमा सर्नु दिँदैन, तपाईँ चाहिँ अनन्ततामा नरकभित्र नै बस्नुहुनेछ। अनि त्यहाँको पीडाले, बाइबलले नरकको पीडालाई भयङ्कर ठुलो रूप दिएको छ। सायद आज हामी नरकको पीडाको विषयमा कुरा गर्न भ्याउँदैनौँ, हामी अर्को समय पक्कै गर्नेछौँ, तर नरकको पीडाको विषयमा नि बाइबलले ठुलो रूप दिएको छ। त्यहाँ चाहिँ पहिलो कुरो चाहिँ दिनदिन हरेक दिन हामी आगोबाट पोलिएको हुनेछौँ, हामीलाई दुखेको हुन्छ, पोलेको हुन्छ,
अनि हामीले हाम्रो जीवनलाई कष्टसँग हगि पीडासँग वेदनासँग हामीले त्यहाँ फेस गर्नु परेको हुन्छ, हामीले त्यो दिनहरू त्यसरी बिताएको हुन्छ। त्यही त आज तपाईँले तरक्की गर्नुहुँदैछ होला, थुप्रै कुराहरू धन कमाइराख्नु भएको छ होला, झुटमाथि झुट झुटमाथि झुट बोलेर तरक्की गर्नुहुँदैछ होला, कसैलाई लडाक्को लडाकै गरेर है तपाईँले ख्याति कमाउनु हुँदैछ होला, कसैको बदनाम बदखुवाई गरेर तपाईँले थुप्रो कुराहरू गर्नुहुँदैछ होला। तर के हुँदैछ भन्नुहोस् त, ईश्वरको वचनभन्दा अर्को संसारमा खडा भएर परमेश्वरको धार्मिकताभन्दा अर्को इलाकामा गएर तपाईँले ख्याति र तरक्कीहरू गर्नुहुँदैछ भने सायद पृथ्वीमा तपाईँलाई सबैले राम्रो भन्छ, पृथ्वीमा तपाईँलाई सबैले इज्जत गर्छ, खदाहरू पनि लाउँछ होला। त तपाईँको अनन्तता चाहिँ बाइबलले भन्छ, अनन्तता चाहिँ त्यो चाहिँ ज्यालामा परिणत हुनेछ, अनि त्यो ज्याला चाहिँ मृत्यु भन्छ। अनि सधैँभरिको लागि हाम्रो जीवनको बास चाहिँ नरकको त्यो अनन्तताको मृत्युभित्र नै भएर रहनेछ। म तपाईँलाई उत्साह गर्छु, परमेश्वरले हामीलाई यो बिहान मौका दिनुभएको छ, खराब र ऐश्वर्य सङ्गतमा हामी छौँ भने आउनुहोस्, हामी फर्क्यौँ। प्रभुलाई भनौँ, प्रभु म तपाईँले जिउन दिनुभएको धार्मिकताको त्यो जीवनभित्र नै जिउन चाहन्छु। आजको दिनभरि परमेश्वरले हामीलाई त्यो निर्णयभित्र यहाँदेखि उसो परमेश्वरले हामीलाई त्यो धार्मिकतालाई समाउने, त्यो धार्मिकता समाउने हृदयभित्र, त्यो चाहनाभित्र परमेश्वरलाई प्रेम गर्ने, प्रभुको प्रेमले भरिएर त्यो प्रेममा बढ्ने त्यो हृदयभित्र प्रभुले हामीलाई बढ्नको लागि कृपा गर्नुभएको होस्। मेरो ठुलो विश्वास परमेश्वरले आजको दिनभरि तपाईँ सबैलाई शान्तिमा दोहोऱ्याउनु हुनेछ।